हेलो एन्ड नमस्ते सबैलाई। आजको यो भिडियोमा हामी तपाईँलाई नेपालको विभिन्न प्रदेशमा सवारी साधनलाई लाग्ने कर बारे जानकारी दिनेछौँ। प्रदेश नम्बर एकमा निजी सवारी साधनको कर कति छ त? बाइक र स्कुटरको कुरा गर्दा 125 सिसीसम्मको कर 2800 पर्छ भने 126-250 सिसीसम्मको कर 4500 पर्छ। त्यसै गरी 251-400 सिसीसम्मको कर 9000 पर्छ भने त्योभन्दा माथि सिसीलाई 16500 पर्न जान्छ। कार जिपहरूको कुरा गर्ने हो भने 1000 सिसीसम्मको कर 21000 पर्न जान्छ। 1001-1500 सिसीको 23000, 1501-2000 सिसीको 30000, 2001-2500 सिसीको 35500, 2501-2900 सिसीको 41000 र त्योभन्दा माथिको 58500 पर्न जान्छ। प्रदेश नम्बर दुईमा निजी सवारी साधनको कर कति छ त? पहिले बाइक र स्कुटरको कुरा गरौँ। 125 सिसीसम्मको बाइक र स्कुटरको कर 2700 पर्न जान्छ भने 125-160 सिसीसम्मको कर 4500 पर्छ। 161-250 सिसीको 6000, 251-400 सिसीको 10000 र त्योभन्दा माथिको 17000 पर्न जान्छ। कार र जिपको हितमा 1000 सिसीसम्मलाई 20000 पर्छ, 1000-1500 सिसीलाई 22000 पर्छ, 1501-2000 सिसीलाई 25000, 2001-2500 सिसीलाई 35000, 2501-2900 सिसीलाई 40000 र त्योभन्दा माथिकोलाई 55000 पर्छ। प्रदेश नम्बर तिनमा निजी सवारी साधनको कर कति छ त? बाइक र स्कुटरको कुरा गर्दा प्रदेश नम्बर तिनमा 125 सिसीसम्मको बाइकलाई 3000, 125-150 सिसीलाई 5000, 150-225 सिसीलाई 6500, 225-400 सिसीलाई 11000, 400-650 सिसीलाई 20000 र त्योभन्दा माथिको लागि 30000 पर्छ। कार र जिपमा भने 1000 सिसीसम्मको लागि 22000 पर्छ, 1000-1500 सिसीलाई 25000, 1500-2000 सिसीलाई 27000, 2000-2500 सिसीलाई 37000, 2500-3000 सिसीलाई 50000, 3000-3500 सिसीलाई 60500 र त्योभन्दा माथिको लागि 65000 पर्छ। प्रदेश नम्बर चारमा निजी सवारी साधनको कर कति छ त? प्रदेश नम्बर चारमा 125 सिसीसम्मको बाइक र स्कुटरको कर 2600 छ भने 125-250 सिसीको 4500, 251-400 सिसीको 9500 र त्योभन्दा माथिको कर 20000 छ। कार जिपहरूको कुरा गर्दा 1000 सिसीसम्मको कर 20000 छ, 1001-1500 सिसीको 22000, 1501-2000 सिसीको 25000, 2001-2500 सिसीको 34000, 2501-2900 सिसीको 40000 र 2900 सिसी भन्दा माथिको 56000 पर्छ। प्रदेश नम्बर पाँचमा निजी सवारी साधनको कर कति छ त? प्रदेश नम्बर पाँचको बाइक र स्कुटरको कुरा गर्दा 125 सिसीसम्मको कर 2500 पर्छ भने 125-250 सिसीको 4500, 251-400 सिसीको 9500 र 400 सिसी भन्दा माथिको 20000 पर्छ। त्यसै गरी कार जिप जस्ता फोर विलर्सको कुरा गर्दा 1000 सिसीसम्मको कर 20000, 1001-1500 सिसीको 22000, 1501-2000 सिसीको 25000, 2001-2500 सिसीको 34000, 2501-2900 सिसीको 39000 र 2900 सिसी भन्दा माथिको कर 55000 पर्छ। प्रदेश नम्बर छमा निजी सवारी साधनको कर कति छ त? बाइक र स्कुटरको हितमा 125 सिसीसम्मको लागि 2500 पर्छ भने 126-250 सिसीको लागि 4000, 251-400 सिसीको लागि 8000 र 400 सिसी भन्दा माथिकोलाई 15000 पर्छ। फोर विलर्सको कुरा गर्दा 1000 सिसीसम्मको कर 19000, 1001-1500 सिसीको 21000, 1501-2000 सिसीको 23000, 2001-2500 सिसीको 32000, 2501-2900 सिसीको 37000 र 2900 सिसी भन्दा माथिको 53000 पर्छ। प्रदेश नम्बर सातमा निजी सवारी साधनको कर कति छ त? यो प्रदेशमा 125 सिसीसम्मको बाइक र स्कुटरको कर 2500 पर्न जान्छ भने 126-150 सिसीको 4500, 151-250 सिसीको 5500, 251-400 सिसीको 8000 र 401 सिसी भन्दा माथिको 9000 पर्छ। त्यसै गरी चार पाङ्ग्रे सवारी साधनहरूको लागि 1000 सिसीसम्मको कर 19000, 1001-1500 सिसीको लागि 21000, 1501-2000 सिसीको लागि 23000, 2001-2500 सिसीको लागि 32000, 2501-2900 सिसीको लागि 37000 र 2900 सिसी भन्दा माथिको लागि 53000 पर्छ। र यो थियो नेपालमा विभिन्न सवारी साधनलाई लाग्ने कर बारे जानकारी। तपाईँलाई यो भिडियो राम्रो लागे लाइक र सेयर गरिदिनु होला र यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सरलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।